बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। नमाजका आदेशहरू सम्बन्धित कोर्सको यो दोस्रो अङ्क लिएर म तपाईँ माझ उपस्थित भइसकेको छु। आजको यस कार्यक्रमको शीर्षक हो कि नमाज कहिले र कहाँ फर्ज अर्थात् अनिवार्य गरियो, कहिले र कहाँ नमाजलाई अनिवार्य गरियो। 5 बेलाकै नमाज जुन इस्लाममा अनिवार्य छ, जुन इस्लामको दोस्रो आधार पनि हो, यो मेहराजको राति नबी सल्लल्लाहु अलैहि वसल्लमले मदीना हिजरत अर्थात् प्रवास गर्नुभन्दा पहिले नै एक वर्ष पहिले, हिजरत भन्दा 1 वर्ष पहिले, वा यो पनि भनिएको छ कि 3 वर्ष पहिले वा 5 वर्ष पहिले हिजरत गर्नुभन्दा अघि नै यो मेहराज नबी सल्लल्लाहु अलैहि वसल्लमलाई गराइयो र मेहराजकै राति नबी सल्लल्लाहु अलैहि वसल्लम माथि यो नमाज 5 बेलाको नमाजहरू अनिवार्य गरियो। कहिले? हिजरत गर्नुभन्दा 1 वर्ष वा 3 वर्ष वा 5 वर्ष अगाडि मेहराजको राति नमाज अनिवार्य गरियो। कहाँ? मेहराजमा। यो पनि कुरो थाहा भयो। मेहराज, अल्लाहले आफ्नो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि पहिलो चाहिँ मेहराजको राति, मेहराज भनेकै हो आकाशमाथि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई लग्नु भएको थियो। अल्लाहले आफ्नो आदेशले मक्कादेखि बैतुल मक्दिस जुन फिलिस्तिनमा छ, बैतुल मक्दिसदेखि फेरि आकाशमा, 7औं आकाशमाथि आफू कहाँ अल्लाहले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई बोलाउनु भएको थियो र त्यसैलाई मेहराज भनिन्छ। त्यहाँ अल्लाहले नबी सल्लल्लाहु अलैहि वसल्लम माथि 50 बेलाको नमाज, 50 समयको नमाज फर्ज गर्नुभएको थियो, अर्थात् 50 वटा नमाज फर्ज गर्नुभएको थियो एक दिन र रातिमा पढ्नलाई। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यस 50 समयको नमाजलाई अथवा 50 वटा नमाजलाई अल्लाहले दिएको आदेश अनुसार स्वीकार गरी झर्दै हुनुहुन्थ्यो, राजी खुसी कि अल्लाहले उहाँ र उहाँका अनुयायीहरूमाथि, उहाँको अनुयायीहरूमाथि 50 बेलाको नमाज फर्ज गर्नुभएको छ जुन अनिवार्य छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम मेहराजमा 7औं आकाशदेखि झर्ने बेला बाटैमा एउटा आकाशमा मुसा अलैहिस्सलाम, 6औं आकाशमा मुसा अलैहिस्सलामलाई भेट्नुभयो। मुसा अलैहिस्सलामले सोध्नुभयो कि कुन कुराको आदेश तपाईलाई अल्लाहको तर्फबाट गरियो? त उहाँले भन्नुभयो कि मलाई एक दिन रातिमा 50 वटा नमाज अर्थात् 50 समयको नमाज अल्लाहले अनिवार्य गर्नुभएको छ, पढ्नुपर्छ भनेर आदेश दिनुभएको छ। मुसा अलैहिस्सलामले भन्नुभयो कि तपाईको अनुयायीले 50 समयको नमाज पढ्न सक्दैनन्, यो गाह्रो छ। किनकि अल्लाहको कसम, मैले चाहिँ संसारमा आफ्नो अनुयायीलाई अनुभव गरेर आएको छु। मलाई अनुभव छ यी मानिसहरू 50 समयको नमाज पढ्न सक्दैनन्। त जबकि मैले बनु इस्राइललाई जेसुकै जसरी भए पनि मैले उहाँहरूलाई सिकाएँ, पढाएँ, त्यसको महत्त्व बताएँ। म चाहिँ अनुभव गरेर आएको छु, तपाईको पनि अनुयायी यो 50 समयको नमाज पढ्न सक्दैनन्। यसो गर्नु, तपाई आफ्नो अनुयायीको लागि जानुस्, अल्लाह कहाँ फेरि जानुस्।
आफ्नो अनुयायीको लागि कम गर्नलाई अल्लाहसित अनुरोध गर्नुस् गएर कि अल्लाह यो 50 समयको नमाज मेरो अनुयायीले पढ्न सक्दैनन्, अनुरोध गर्नुस् कि अल्लाह कम गरिदेऊन्। भन्नुहुन्छ नबी सल्लल्लाहु अलैहि वसल्लम कि मैले मूसा अलैहिस्सलामले भने जस्तै मलाई पनि लाग्यो, जब मेरो अनुयायी गर्नै सक्दैनन् भने अल्लाहसित रिक्वेस्ट गर्नु पर्यो, अल्लाहसित गएर भन्नु पर्यो, अनुरोध गर्नु पर्यो। जानुभयो अल्लाहसँग प्रार्थना गर्नुभयो, अनुरोध गर्नुभयो कम गर्नलाई। अल्लाहले 10 समयको नमाज अर्थात् 10 वटा कम गरिदिनु भयो, 40 बाँकी रह्यो। फेरि आउनुभयो, फेरि मूसा अलैहिस्सलामसँग भेट्नुभयो। मूसा अलैहिस्सलामले फेरि सोध्नुभयो अनि फेरि मूसा अलैहिस्सलामले उहाँलाई भन्नुभयो कि जानुस् अहिले पनि फेरि गएर अल्लाहलाई अनुरोध गर्नुहोस्, यो पनि सक्दैनन्। यहाँसम्म कि 5 पटक नबी सल्लल्लाहु अलैहि वसल्लम जानुभयो। 5 पटक मूसा अलैहिस्सलामले उहाँलाई भन्दै गर्नुभयो अल्लाह कहाँ गएर सिफारिस गर्नुस्, कम गर्नलाई, कम गराउनुस्। कम गराउँदा 5 पटक जानुभयो। जब 5 समयको नमाज मात्रै बाँकी रह्यो फेरि आउनुभयो। मूसा अलैहिस्सलामले सोध्नुभयो त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो 5 समयको नमाज अब कम गरेर 5 समयको नमाज अल्लाहले अनिवार्य गर्नुभएको छ। त मूसा अलैहिस्सलामले भन्नु फेरि जानुस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मलाई अब लाज लागिरहेछ, अब म फेरि यहाँबाट म जान सक्दैन, म अल्लाह कहाँ गएर अब अनुरोध म गर्दैन कम गराउनलाई। र म चाहिँ पूर्ण रूपले अब खुसी छु, मैले यो कुरा स्वीकार गरिसकेको छु। 5 भन्दा कम म गराउन अब मेरो हिम्मत छैन, मलाई लाज लागिरहेछ, म जाँदैन। त्यसपछि जब यो भनेर फेरि नबी सल्लल्लाहु अलैहि वसल्लम मूसा अलैहिस्सलाम 6औं आकाशमा हुनुहुन्थ्यो। वहाँदेखि जब अगाडि बढ्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लम अगाडि बढ्नुभयो त एउटा पुकार्नेवालाले पुकार्यो। के पुकार्यो? अम्दैत फरिदती व खफ्फफ्तु अन इबादी। भन्नाले मैले चाहिँ 50 समयको जुन नमाजको पुण्य हुन्छ त्यस पुण्यलाई मैले कम गरेको छैन, तर हो 5 समयकै नमाज पढ्नाले ती 50 समयको नमाज पढ्ने जतिको बराबर पुण्य मैले राखेको छु। भन्नाले मैले हलुको त गरिदिएँ तर त्यसको पुण्यमा मैले कमी गरेन। पुकार्नेवालाले पुकार्यो भन्नाले अल्लाहको तर्फबाट आयो। यो अल्लाहको दया र कृपा हो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम र उहाँका विशेष अनुयायीहरूमाथि। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम खुसी सकुशल त्यहाँबाट धरतीमा आउनुभयो, पृथ्वीमा आउनुभयो र अल्लाहको कीर्ति व्यक्त गर्नुभयो। अब आउनुस्, सबभन्दा पहिले जुन नमाज फर्ज गरिएको थियो त्यो चाहिँ 2 रकात गरी मात्रै थियो, मगरिबको नमाज बाहेक। भन्नाले यो 5 समयको नमाज सबै 2 रकात थियो, मात्र मगरिबको नमाज चाहिँ 3 रकात थियो। हिजरत अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लम मक्का छोडेर प्रवास गरेर मदीना आउनुभन्दा अघिको यो कुरो हो। जब हिजरत गरेर नबी सल्लल्लाहु अलैहि वसल्लम मदीना आइपुग्नु भयो त सम्पूर्ण नमाजहरूमा अर्थात् आफ्नो स्थायी रूपले बस्ने ठाउँहरूमा, आफ्नो घरमा, आफ्नो निवासमा बसेकाहरूलाई नमाजमा चाहिँ बढोत्तरी गरियो, रकातमा बढोत्तरी गरियो। भन्नाले फजर र मगरिब बाहेक 3 समयको नमाज, जुहर र असर र इशाको नमाज 4 रकात गरियो हिजरत गरेर मदीना आइसकेपछि। नत्र पहिले हिजरत भन्दा अघि 2 सबै थियो, मगरिबमा मात्र 3 रकात थियो। बाँकी सबै फजर 2 रकात, जुहर 2 रकात, असर 2 रकात, इशा पनि 2 रकात नै थियो। तर हिजरत गरेर मदीना आइसकेपछि यी रकातहरूमा फजर बाहेक र मगरिब बाहेक 3 बेलाको नमाजमा वृद्धि गरियो रकातमा। जोहरको नमाजलाई पनि 2 को सट्टामा 4 गरियो, असरलाई 4 गरियो र यसै गरी इशालाई 4 रकात गरियो। र यसको प्रमाण हदिसमा आउँछ। बुखारीको हदिस हो, आइशा रदियल्लाहु ताला अन्हाको वृत्तान्त हो र उहाँको वर्णन छ कि फुरिदती सलातु रकातैन सुम्मा हाजर नबी सल्लल्लाहु अलैहि वसल्लम फफुरिदत 4। नमाज चाहिँ 2 रकात गरी नमाज
अनिवार्य गरियो। फेरि जब नबी सल्लल्लाहु अलैहि वसल्लम हिजरत गरेर मदीना आउनुभयो त 4 रकात गरियो, फर्ज नमाज फेरि 4 रकात गरियो। वतुरिकत सलातु सफरे अलल उला, तर सफर र यात्राको नमाज जुन कसर गरेर पढिने आदेश आएको छ त्यो हजरमा भन्नाले आफ्नो निवासमा, आफ्नो स्थायी बसोस्थानमा भएको बेला 4 गरियो। तर यात्रामा यदि गइएको छ भने यात्रामा त्यही पहिलाकै 2 रकात नै हुन्छ। भन्नाले फजरको 2 रकात हो, जुहरको पनि 4 को सट्टामा 2 पढे हुन्छ, असर पनि 4 लाई 2 पढे हुन्छ, मगरिब त 3 पहिलादेखि नै हो र यसै गरी इशाको पनि 4 रकातलाई 2 रकात पढेर पर्याप्त हुन्छ भनेर यो आइशा रदियल्लाहु ताला अन्हाको हदिस हो। बुखारीको हदिस नम्बर 7570 र यसै गरी मुस्लिमको हदिस नम्बर 162 रहेको छ। इमाम अहमदले मुस्नद अहमदमा रहमहुल्लाहले वर्णन गर्नुभएको छ कि इल्लल मगरिबा लिअन्नहा वित्रुन, मगरिब बाहेक, किनकि त्यो चाहिँ बेजोड रकात छ, त्यसमा 2 थिएन कि 4 गरियोस्, 3 थियो भने त्यसलाई 6 गर्न मिल्दैन, रुबाई भन्नाले 4 रकात भयो। व सुबह र यसै गरी सुबह अर्थात् फजरको नमाज चाहिँ लिअन्नहु युतव्विलु फिहा अलकिराअह, किनकि फजरको नमाजमा विशेष रूपले त्यसमा जुन कुरानको तिलावत कियामको बेलामा गरिन्छ त्यो लामो तिलावत गरिन्छ। त्यसैले गर्दा सुबह अर्थात् फजरको नमाज 2 नै राखियो र यसै गरी मगरिबको नमाज वित्र अर्थात् बेजोड रकात हुनाले गर्दा त्यसमा बढोत्तरी र वृद्धि गरिएन रकातमा, बाँकी 3 समयको नमाजमा 2 जुन रकात थियो त्यसलाई वृद्धि गरेर 4 गरियो। यो चाहिँ इमाम अहमद मुस्नद अहमदमा इमाम अहमदले यसलाई वर्णन गर्नुभएको छ। एउटा कुरो अरू छ, धर्मविद्हरूले यस सम्बन्धमा धर्मविद्हरूमा मतभेद पाइन्छ कि मेराज भन्दा अघि नै यो नमाज चाहिँ फर्ज थियो कि थिएन, अनिवार्य रूपमा नमाज, किनकि मेराज नबी सल्लल्लाहु अलैहि वसल्लम हिजरत गरिसकेपछि, हिजरत गर्नुभन्दा अघि नै मेराज गराइएको थियो। त के मेराज भन्दा अघि पनि केही नमाजहरू फर्ज थियो, नमाज फर्ज थियो कि थिएन? त यसको विषयमा केही धर्मविद्हरू यसपट्टि गएका छन् कि मेराज गर्नुभन्दा अघि नमाज चाहिँ फर्ज र अनिवार्य थियो, तर मात्र रातिको नमाज र यसै गरी रातिको नमाज मात्र अनिवार्य थियो र यसै गरी त्यसको रकात पनि अनिवार्य थिएन। र एउटा समूह धर्मविद्हरूको एक समूह यतापट्टि गएको छ कि मात्र मेराज गर्नुभन्दा अघि जुन नमाज फर्ज थियो त्यो मात्र बिहान र बेलुका, साँझ बिहानको नमाज मात्र फर्ज थियो, अरू नमाज फर्ज थिएन। भन्नाले 2टा कुरा, मेराज गरेर आइसकेपछि अल्लाहले जब नमाज 5 समयको नमाज नबी सल्लल्लाहु अलैहि वसल्लमलाई अनिवार्य गरेर आदेश दिइसक्नुभयो भने त्यसपछिको त कुरै छैन। तर मेराज गर्नुभन्दा अघि नमाज पढ्नु मुस्लिमहरू जो इस्लाममा आउँथे र नबी सल्लल्लाहु अलैहि वसल्लममाथि अनिवार्य थियो कि थिएन भने यसमा 2वटा कुरो छ। एउटा कुरो यो भनिएको छ कि मात्र रातिको नमाज अनिवार्य थियो, तर अनिवार्य थियो त्यसको रकात, त्यो कसरी पढ्ने, के पढ्ने, यो कुरो चाहिँ अनिवार्य थिएन, तर रातिको नमाज मात्रै थियो। दोस्रो कुरो यो कि होइन, साँझ र बिहान बेलुका मात्रै 2 रकात नमाज पढ्न अनिवार्य थियो, त्यसबाहेक कुनै पनि नमाज थिएन। तर मेराज गरेर आइसकेपछि अब 5 समयको नमाज फर्ज भइहाल्यो। तर बाँकी ज्ञान वल्लाहु आलम बिस्सवाब सही के हो त्यसको विषयमा कुरा गर्नु पनि फाइदा हुँदैन, बरु जुन हामीमाथि अनिवार्य गरिसकिएको छ, नबीले पढेर देखाइसक्नु भएको छ, त्यही कुरो मूल हो। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई 5 बेलाकै नमाज जुन अनिवार्य गरिएको छ त्यसलाई पूर्ण रूपले सुन्नतको पालना गरी पढ्ने साहस देउन्।
आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।